अब केपी ओली पनि सत्ता भनेपछि उसले चाहिँ तपाईँको अरूलाई त्यहाँ बस्दै नबसे हुन्थ्यो, छिर्दै नछिर्दै हुन्थ्यो भन्ने चाहन्छ। उनी जसरी पनि उनी बाँच्दासम्म प्रधानमन्त्री पनि उनलाई नै चाहियो र चाहिँ तपाईँको पार्टी अध्यक्ष पनि उनलाई नै चाहियो। यो त अन्तर्द्वन्द बढिरहेको छ नि उनको कारणले गर्दाखेरि। त्यसलाई सामसुम पार्न लागि हुन्छ म प्रधानमन्त्री चलाउँछु, यो चाहिँ तपाईँको पुरै अवधि। अब यो के अरे तिमीले कार्यकारी अध्यक्ष तिमीले चलाऊ भनेर चाहिँ यसो भनिदिया हुनसक्छ। 2 वर्षपछि के हुन्छ त्यो कसले भन्न सकिन्छ? केपी ओलीले फेरि बोली फेर्दैन भन्न चाहिँ सकिन्छ? त्यसमा अडान हुन्छ रहन्न। उसले नभने उसका चाहिँ कार्यकर्ताले कहाँ दिन्छ? प्रचण्डको चाहिँ तपाईँको अवस्था अहिले चाहिँ जे भइरहेछ उनी त के अरे भन्छन् नि, अब एउटा चाहिँ तपाईँको 2 श्रीमतीको पोइ कुना बसी रोइ भने जस्तो होइन। अब फेरि त्यो कुना बसेर रुने दिनहरू आउँछन् कि सामान्य कुराले पनि उनी हौसिन्छन् होइन। अब तपाईँले पार्टी अध्यक्ष पाउने भए अब के भन्छ भने अर्को महाधिवेशनपछि उनलाई नै अध्यक्ष बनाउने रे है, सहमतिको आधारमा अध्यक्ष बनाउने। अब सहमति भएन अध्यक्ष बन्ने, सहमति नभए के हुन्छ? फेरि पनि चाहिँ उनले चाहिँ तपाईँको त्यो पीरको झोला बोकेर उनी हिँड्नै पर्छ, अविश्वासको झोला बोकेर हिँड्नै पर्छ। उनी त अब कस्तासम्म भनेदेखि तपाईँको भोलि उनी राजावादी पनि हुन सक्छन्। राजाले चाहिँ दियो भनेदेखि प्रचण्ड, किनभनेदेखि काङ्ग्रेससँग जानु र त्यो राजासँग मिल्नुमा के फरक छ? शेरबहादुर देउवा जसको पालामा जनयुद्ध सुरु भयो र जसले चाहिँ उनको ताउको मोल टोके तिनैसँग चाहिँ तपाईँको साँठगाँठ गरेर सरकार चलाए यिनीहरूले। जस्तो पनि यिनीहरूले गर्न सक्छन्। यिनीहरू भनेको चाहिँ तपाईँको सागपत्रै भन्छन् यिनीहरू होइन। जहाँ पनि मिल्न सक्ने जता पनि जाने त्यस्तै खालको छन्। उनीहरूको बिचमा कहिले भद्र सहमति हुन्छ, कहिले लिखित सहमति हुन्छ, कहिले चाहिँ तपाईँको के सहमति हुन्छ के, तर त्यो सहमति कार्यान्वयन हुने सहमति होइन। निर्धुक्क भएर चाहिँ तपाईँको राम राज्य भइरहेछ, यहाँ शान्ति चाहिँ अमन चैन छ भनेर त्यो बस्ने चाहिँ तपाईँको दिनको सकिए। समसामयिक राजनीतिमा कुराकानी गर्नका लागि हामीसँग प्राध्यापक डाक्टर ओम गुरुङ हुनुहुन्छ। उहाँले 37 वर्ष त्रिवीमा मानवशास्त्र विषयमा अध्यापन गराउनुभयो र उहाँले लामो समयदेखि यो कम्युनिस्ट विचारधारा बोकेर हिँडिरहनु भएको छ र अहिले हालसालै चाहिँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जसको नेतृत्व चाहिँ मोहन विक्रम वैद्यले गरिराख्नु भएको छ, त्यसको विज्ञहरूको संयोजक अध्यक्ष हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ कम्युनिस्ट विचारधाराबाट एउटा आफ्नो पेसा हुँदाहुँदै पनि त्यसमा पनि संलग्नता हुनुभएको छ। अहिले बहुमतको सरकार छ, तपाईँले जे सिद्धान्त बोकिरहनु भएको छ त्यही पार्टी नभए पनि त्यस्तै खालको पार्टीको यो बहुमतको सरकारले गरेको काम कारबारलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? कम्युनिस्ट पार्टीले सरकारमा गएपछि कस्तो काम गर्नुपर्थ्यो, कस्तो काम भइरहेको छ, कसरी हेरिराख्नु भएको छ? धन्यवाद। सबभन्दा पहिला म तपाईँहरूलाई चाहिँ स्वागत पनि गर्न चाहन्छु। मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो। म यो कम्युनिस्ट विचारधाराबाट प्रभावित भएको 2022 सालदेखि नै, जब म 6 कक्षामा पढ्न गएको थिएँ। मेरो गाउँ बागलुङ जिल्लाको घुसकाट भन्ने गाउँ हो। त्यहाँबाट चाहिँ तपाईँको 5 कक्षासम्मको अध्ययन गाउँमा गरेर 6 कक्षा त्यो नजिकैको पहिलाको 2224 राज्यमध्येको एउटा राज्य गलकोट भन्ने छ, त्यो गलकोटको हरिचौरमा त्यहाँ चाहिँ मिडल स्कुल थियो, निम्न माध्यमिक विद्यालय, त्यहाँ 6 कक्षा पढ्न गएको थिएँ। र त्यति बेलादेखि नै त्यहाँका गुरुहरू, विशेष गरेर चित्रबहादुर केसी अहिले पनि हुनुहुन्छ, उहाँ मेरो चाहिँ त्यति बेलाको गुरु हो। उहाँहरूले स्कुल समयभन्दा बाहिरको समयमा, विशेष गरी चाहिँ बिहान बेलुकीको समयमा यो स्कुलमा पढाइने सामान्य चाहिँ पठन पाठनका विषयवस्तुभन्दा अलि राजनीतिक विषयहरूमा पनि विद्यार्थीहरूलाई प्रशिक्षण दिने र विशेष गरेर मार्क्सवाद लेनिनवादी विचारधाराहरूसँग परिचित गराउने, त्यसको बारेमा कक्षाहरू चाहिँ सञ्चालन गर्ने, त्यो चाहिँ काम थप एउटा खालको चाहिँ तपाईँको प्रशिक्षणको काम दिनुहुन्थ्यो। त्यही बेलादेखि मैले कम्युनिस्ट विचारधाराप्रति मेरो आस्था जागेको। किनभनेदेखि त्यति बेलाको परिस्थिति पनि नेपालमा गरिबी, अशिक्षा, भोकमरी सबै खालका चाहिँ तपाईँको एउटा समस्याबाट ग्रसित नेपाली समाज, शोषण, दमन, उत्पीडन त त्यसै पनि थियो पञ्चायतकालमा।
त्यसबाट मुक्ति पाउने एउटै चाहिँ तपाईँको सिद्धान्त भनेको, एउटै राजनीतिक चाहिँ तपाईँको व्यवस्था भनेको त्यो मार्क्सवादी सिद्धान्त हो, त्यो कम्युनिस्ट राजनीतिक चाहिँ व्यवस्था हो, साम्यवादी चाहिँ तपाईँको राजनीतिक व्यवस्था भन्ने खालले प्रसिद्धि दिनुहुन्थ्यो। त्यसबाट मलाई चाहिँ अलिकति एउटा भनौँ न त्यसप्रति मेरो चाहिँ तपाईँको आफ्नो आकर्षण चाहिँ बढ्यो है, त्यही बेलादेखि हो। र अहिलेसम्म म निरन्तर कहिले एक्टिभली, कहिले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा, कहिले अप्रत्यक्ष रूपमा, कहिले सक्रिय रूपमा, कहिले चाहिँ तपाईँको ठिकै खालले पनि म चाहिँ त्यही विचारधारामा अडान रहेर त्यसैमा चाहिँ तपाईँको स्थिर भएर अहिलेसम्म म त्यसकै पछाडि चाहिँ तपाईँको मेरो आफ्नो भनौँ न एउटा भनौँ न आकर्षण त्यसप्रति नै छ। त्यसमा नै म चाहिँ लागिरहेको छु र मैले कुनै किसिमको आफ्नो पद प्रतिष्ठा लोभ लालचले गर्दाखेरि विभिन्न दल बदल्ने, विभिन्न खालका विचारधारा बदल्ने, आस्था बदल्ने त्यस्तो खालको चाहिँ नि पछि म लागिनँ। निरन्तरमा म प्राध्यापन सेवा भए तापनि त्यो चाहिँ विषय दर्शन हो, त्यो मार्क्सवाद लेनिन भनेको एउटा चाहिँ दर्शन पनि हो, एउटा चाहिँ तपाईँको व्यवहारिक ज्ञान पनि हो। त्यो चाहिँ तपाईँको समाजको परिवर्तनको लागि अति आवश्यक त्यो चाहिँ तपाईँको दर्शन, त्यो विचार भएको हुनाले अब त्यस बारेमा हामीले चाहिँ तपाईँको धेरै अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने पनि मेरो चाहिँ मान्यता हो। र मैले जुन विषय पढेँ, मानवशास्त्र विषय पढेँ, त्यसमा मैले पिएचडी गरेँ। त्यहाँ पनि तपाईँको समाजको आधारहरू, समाज कसरी विकास भयो, मानव समाज कसरी चाहिँ तपाईँको विकास भयो आदिम युगदेखि अहिलेसम्म भन्ने खालको जुन किसिमको एउटा चाहिँ नि वर्गीकरण गरिन्छ, चित्रण गरिन्छ, त्यसबाट कम्युनिस्टहरू पनि प्रभावित भएको छन्। इभन मार्क्स नै चाहिँ तपाईँको त्यसबाट प्रभावित भएको छन्। एङ्गल्सले त त्यसपछि तपाईँको लेनिनले चाहिँ तपाईँको त्यसकै आधारमा पुस्तकहरू लेखे। एउटा चाहिँ तपाईँको परिवार, निजी सम्पत्ति र चाहिँ तपाईँको राज्य। मार्क्सले चाहिँ तपाईँको यो चाहिँ फ्युडलिजम, सोसियलिजम, क्यापिटलिजम र सोसियलिजम जुन तीन चरणमा समाजलाई बाँधेर गए, त्यहीको चाहिँ तपाईँको त्यो मानवशास्त्रकै पनि एउटा चाहिँ तपाईँको विषय, एउटा चाहिँ तपाईँको समाज विकासको जुन स्टेजहरू छन् है, स्याभरिजम, बार्बरिजम र चाहिँ सिभिलाइजेसन भन्ने त्यो तीन स्टेजबाट चाहिँ त कम्पेयर गरेर चाहिँ बनाएका छन्। त्यस कारण त्यो विषयहरू मिल्दाजुल्दा पनि भए। तपाईँले अध्ययन गराउनु हुने विषय र तपाईँले जुन विचार बोकिराख्नुहुन्छ त्यो चाहिँ कोरिलेटेड छ, कोरिलेटेड एकदम त्यसको जग है कि, किनभने समाज विकासको तह, त्यसको चाहिँ तपाईँको कसरी चाहिँ विकास भयो, कुन चरणमा चाहिँ समाजका विभिन्न रूपहरू बदलिए भनेर अहिलेको राज्य व्यवस्थाको चाहिँ तपाईँको उत्पत्तिसम्मको विश्लेषण त्यो चाहिँ तपाईँको मानवशास्त्रमा गरिएको छ है कि। हेनरी लुइस मोर्गन भन्नेले त्यसलाई चाहिँ तपाईँको टेकेर मार्क्सले पनि त्यसलाई चाहिँ तपाईँको इलाबोरेट रूपमा तिनले सांस्कृतिक ढङ्गबाट गरे, मार्क्सले आर्थिक ढङ्गबाट त्यसको रूपान्तरण यसरी भएको भन्ने कुरो चाहिँ तपाईँको अगाडि सारेका छन्। त्यस कारणले गर्दाखेरि त्यो ज्यादै उपयोगी विषय लागेको हुनाले मेरो आस्था अहिलेसम्म पनि त्यसमै छ। अब जहाँसम्म तपाईँले अहिलेको कम्युनिस्टहरूको सरकार, अब मेरो पनि विचार त्यसमै भएको, यो सरकारलाई कसरी हेर्नु भएको छ भन्ने कुरो तपाईँले सोध्नु भएको छ। त्यो सामान्य रूपमा बाहिरी चाहिँ तपाईँको सतही रूपबाट बुझ्दाखेरि हो, कम्युनिस्टहरूकै अहिले सरकार चलिरहेछ, कम्युनिस्टहरूले नै शासन गरिरहेछन्, त्यसमा अझ 2/3 चाहिँ तपाईँको बहुमत छ। त्यस कारणले यो कम्युनिस्ट सरकार आएपछि नेपालका जुन गरिबहरू हुन्, किसान मजदुरहरू छन्, उत्पीडित वर्ग समुदाय छन्, तिनको त एकदम जीवनस्तर है, उनीहरूको एकदम बदलिनुपर्ने, राज्यको स्वरूप बदलिनुपर्ने, शासन प्रशासन चाहिँ व्यवस्थामा चाहिँ एकदम आमूल परिवर्तन हुनुपर्ने, यहाँको जुन सामन्ती व्यवस्था, सामन्ती संस्कार, सामन्ती पद्धति छ त्यसमा परिवर्तन हुनुपर्ने, गरिब किसानहरू चाहिँ तपाईँको अधिकारले मात्र होइन आर्थिक रूपले पनि उनी सुसम्पन्न हुनुपर्ने, त्यो हुनुपर्ने। किनभने कम्युनिस्टहरूको मेन उद्देश्य भनेको त वर्गीय समाजको समानान्तर एकदम चाहिँ तपाईँको परिवर्तन हो है। यहाँको जुन किसिमको वर्गीय चाहिँ तपाईँको समाज छ, यो वर्गीय समाजलाई धनी र गरिबको बिचको है जुन किसिमको चाहिँ नि खाडलहरू चाहिँ पुर्नु पर्ने है, त्यसलाई चाहिँ तपाईँको किसिमले समान किसिमले चाहिँ ल्याउनु पर्ने, त्यो खालको चाहिँ तपाईँको कम्युनिस्टहरूको एउटा चाहिँ आदर्श हो, त्यो सिद्धान्त हो, त्यो उद्देश्य पनि त्यही हो। त्यस कारणले वर्गलाई हरेक किसिमको शोषणबाट मुक्त गराउने, उत्पीडित जाति समुदायलाई हरेक किसिमको चाहिँ शोषणबाट मुक्त बनाउने र सबैको एकदम समान हैसियत कायम गर्ने खालको चाहिँ तपाईँको शासन व्यवस्था हो त्यो। तर अब विडम्बना त्यो अहिलेको कम्युनिस्टहरूले त्यो गर्न सकिराखेका छैनन्
र त्यसको गर्न नसके बापत त्यतापट्टि उनीहरूको त्यो परिवर्तन गर्ने कुनै किसिमको ध्यान र चेष्टा पनि देखिन्न। त्यो नगर्दाखेरि जनताले जुन आशा गरेका थिए, जुन किसिमको अपेक्षा गरेका थिए है, जो चाहिँ तपाईँको उनीहरूबाट एक किसिमको चाहिँ अभिलाषा बोकेको थियो, त्यो त हुनै सकेन, पटक्कै भएन, फिटिकै भएन। बरु उल्टो कम्युनिस्टहरूको नाममा यहाँ चाहिँ तपाईँको उत्पीडन छ, शोषण छ, दमन छ र चाहिँ तपाईँको एक किसिमको राज्य आतङ्क जस्तै छ है। अब महँगी बढेको छ है, यहाँ चाहिँ भ्रष्टाचार बढेको छ, यहाँ चाहिँ तपाईँको हरेक क्षेत्रमा चाहिँ डामाडोल छ। शिक्षा क्षेत्र त्यस्तै डामाडोल छ, आर्थिक क्षेत्र त्यस्तै खालको छ, राजनीतिक क्षेत्रको झन् कुरै नगरौँ। त्यस कारणले भागभन्दाको राजनीति छ, हरेक ठाउँमा आफ्नो मान्छे बाहेक अरू मान्छेलाई चाहिँ तपाईँको फिटिक्कै चाहिँ कुनै किसिमको चाहिँ अवसरहरू दिन्न, उनीहरूलाई निषेधै गर्ने खालको प्रवृत्ति बोकिन्छ। चाहे त्यो चाहिँ जस्तोसुकै चाहिँ योग्यता क्षमता त्यो चाहिँ बोकेका व्यक्ति भए पनि उनीहरूको पार्टीप्रति आस्था राख्ने, त्यसलाई समर्थन गर्नेछ भने त्यसले चाहिँ तपाईँको पायो, होइन भने पाएन। तर उनीहरूको चाहिँ तपाईँको पार्टीप्रति आस्था, उनीहरूको पार्टीप्रति चाहिँ झुकाव राख्ने, समर्थन गर्ने त्यो योग्यता होस् कि नहोस्, जस्तोसुकै भ्रष्टाचारी भए पनि। आज बिहान मात्रै पनि एउटा चाहिँ समाचार सुनिरहेको थिएँ। अब एकजना चाहिँ तपाईँको जो भ्रष्टाचारमा मुछिएर असाध्य चाहिँ तपाईँको कलङ्कित भइरहेको मान्छेलाई फेरि चाहिँ तपाईँको अख्तियारको होइन, त्यो उनलाई विभिन्न खालको चाहिँ आरोपहरू लागेको थियो, तिनलाई चाहिँ तपाईँको फेरि एउटा कुनै ठुलै जिम्मेवारी पद दिने चाहिँ कुरो चाहिँ भइरहेको थियो। त्यस कारणले यस्तो भएको हुनाले नेपाली जनताले कम्युनिस्टहरूबाट के आशा गर्ने भन्ने खालको वितृष्णा कम्युनिस्टहरूप्रति बढाइएको चाहिँ पाइन्छ। तर यो वास्तवमा किनकि गरिब जनताहरू, यहाँका चाहिँ सोझा साझा चाहिँ जनताले त्यो बुझेको, सामान्य कम्युनिस्ट भनेका यस्ता नहुनुपर्ने भन्ने, कम्युनिस्टहरू सबै एउटै होलान् भनेर चाहिँ तपाईँको त्यो खालले चाहिँ बुझे हुन्। तर वास्तवमा कम्युनिस्टहरू सबै चाहिँ तपाईँको सिद्धान्त व्यवहार सबैको एउटै चाहिँ छैन। सिद्धान्त एउटै बोके तापनि तिनको चरित्र, तिनको स्वभाव, तिनको चाहिँ तपाईँको व्यवहार आचरण एकदम फरक फरक छ। र अहिलेको कम्युनिस्टहरू भनेका वास्तवमा ती नामधारी कम्युनिस्टहरू हुन्, तिनी सत्ताको लागि भएका कम्युनिस्टहरू हुन्। वास्तवमा उनीहरूले सिद्धान्त पनि त्यागिसकेका छन्, उनीहरूको चाहिँ तपाईँको जुन विचार हो त्यो पनि त्यागिसकेका छन्। मार्क्सवाद लेनिनवाद दर्शनलाई चाहिँ तपाईँ उनीहरूले एकदम तिलाञ्जली दिइसकेका छन्। नाम चाहिँ कम्युनिस्ट छ, तर काम चाहिँ तपाईँको एकदम निरङ्कुश तानाशाहीहरूको जस्तो छ, शोषक सामन्तीहरूको छ। उनीहरूमा चिन्तन त्यही शोषक सामन्ती वर्गको छ, उनीहरूको चाहिँ सोच विचार त्यही छ, कार्यशैली त्यही छ। उनीहरूको जुन किसिमको दैनिक जीवन जुन छ त्यसमा पनि चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको शोषक सामन्तीहरू जस्तो चाहिँ गरिरहेका छन्। सामान्य जनताले दुःख पाइरहेछन्। उनकै चाहिँ तपाईँको अरूको कुरै छोडिदिनुहोस्, उनकै चाहिँ समर्थन गर्ने, उनलाई नै भोट हालेका, उनकै पार्टीमा संलग्न भएका सामान्य कार्यकर्ताको हालत हेर्नुहोस् न, हामीभन्दा तिनीहरू केही फरक छैन। त्यस कारणले गर्दा यो किन भयो भन्दाखेरि उनीहरूमा जुन किसिमको कम्युनिस्टको चरित्र हुनुपर्ने, कम्युनिस्टको सिद्धान्त हुनुपर्ने, कम्युनिस्टको दर्शनबाट उनीहरूले लयस हुनुपर्ने, सुसज्जित हुनुपर्ने, ती सबै चाहिँ तपाईँको हराइसकेका, बिलाइसकेका। त्यस कारणले नेकपा तत्कालीन माओवादी त्यो चाहिँ तपाईँको एकदम सबै कुरो ट्याकेर चाहिँ तपाईँको नव संशोधनवादतिर गइसकेको। एमालेले त पहिले नै त्यो कम्युनिस्टहरूको चाहिँ सबै कुरो आचरण सिद्धान्त विचार दर्शन सबै त्यागेर उनी प्रतिक्रियावादी खेमामा पुगिसकेका। त्यस्ताहरूको यो चाहिँ तपाईँको अपवित्र गठबन्धन भन्छन्। त्यो गठबन्धन के को लागि भएको भनेदेखि उनीहरूको सत्ताको लागि हो, स्वार्थको लागि हो, कुर्सीको लागि हो र चाहिँ तपाईँको आफ्नो एउटा भनौँ न सीमित घेराभित्रका मान्छेहरूको चाहिँ तपाईँको स्वार्थको लागि। त्यसले गर्दाखेरि यस्ताबाट नेपाली जनताले कुनै चाहिँ नि विकासको अपेक्षा गर्नु पनि बेकार छ, आशा गर्नु पनि बेकार छ र यिनीहरूबाट नेपाली जनताको भलो हुन्छ, उनीहरूको मुक्ति हुन्छ भन्ने कुरो पनि विचार गर्न सकिन्न। त्यसकारणले म यद्यपि म पनि कम्युनिस्टप्रति आस्था राख्ने, कम्युनिस्ट विचारप्रति आस्था राख्ने हुँ, तापनि अहिलेको कम्युनिस्टले जे गरिरहेछन् त्यो गलत गरिरहेछन् भन्ने लाग्छ। र अहिलेको कम्युनिस्टले गलत किन गर्यो भनेदेखि तिनीहरूले कम्युनिस्टमा भएको हुनुपर्ने सबै गुणहरू, त्यसमा भएका सबै विशेषताहरू त्यागिसकेका, कम्युनिस्ट विचार नै त्यागिसकेका, दर्शन राजनीति नै त्यागिसकेका हुनाले उनीहरूले यसो गरेका। त्यसो हो भने तपाईँले डाक्टर साहब तपाईँले भने जस्तै जे कम्युनिस्ट हुनुपर्छ, कम्युनिस्टमा जे सिद्धान्त विचार अनुसार अगाडि बढ्नुपर्छ त्यो आउट अफ ट्र्याक गइसकेका हुन् भने सत्तामा फेरि कसरी पुग्छन्? अथवा नेपाली जनतालाई चाहिँ सत्य पच्दैन के हो? सत्तामा पुग्ने त संसदीय व्यवस्थामा सत्तामा पुग्न त्यति गाह्रो चाहिँ छैन। सच्चा चाहिँ तपाईँको एउटा भनौँ क्रान्तिकारी चाहिँ तपाईँको भनौँ पार्टीहरूले सत्तामा पुग्ने यस्तो संसदको बाटो अप्नाउँदैनन्।
उनीहरूले चाहिँ तपाईँको सङ्घर्षलाई नै उनीहरूले मूल बाटो ठान्छन्, किनभने उनीहरू आमूल परिवर्तनकारीहरू हुन्छन्। त्यो सङ्घर्ष के को आधारमा भनेदेखि मार्क्सवाद लेनिनवाद चाहिँ तपाईँको माओवादको एउटा चाहिँ तपाईँको सिद्धान्तको आधारमा, त्यो विचारको आधारमा, त्यसले तय गरेका रणनीतिहरूको आधारमा है त्यो खालको चाहिँ तपाईँको बाटो अख्तियार गर्छन् र उनीहरूले चाहिँ तपाईँको सङ्घर्ष, त्यो पनि सशस्त्र सङ्घर्षलाई उनीहरूले चाहिँ तपाईँको के मान्छन्, मुख्य चाहिँ बाटो मान्छन्। अहिलेका कम्युनिस्टहरूले मध्ये अब माओवादीहरूले, तत्कालीन माओवादीहरूले त्यो बाटो अप्नाएका थिए, त्यो ठिकै गरेका थिए, तर त्यसमा विचलन आयो। बिचमै चाहिँ तपाईँको त्यो गन्तव्यमा नपुग्दै उनीहरूले त्यसलाई चाहिँ तपाईँको तिलाञ्जली दिए र जनतालाई जुन किसिमको आशा भरोसा, जुन किसिमको सपना, जुन किसिमको चाहिँ तपाईँको एउटा भनौँ न उनीहरूप्रतिको आकर्षण बढाएको थियो, त्यो सबै बिचमा चाहिँ तपाईँको उनीहरूले गद्दारी गरे होइन। उनीहरूले छोडिदिए जनताका सबै चाहिँ तपाईँको चाहनाहरू, जनताका मागहरू, उनीहरूको आवश्यकताहरू परिपूर्ति गर्ने, आमूल परिवर्तन ल्याउने है, समाजवादी चाहिँ राज्य व्यवस्थाको चाहिँ तपाईँको स्थापना गर्ने, जातीय चाहिँ तपाईँको राज्य समेतको उनीहरूले चाहिँ तपाईँको परिकल्पना गरे, त्यो खालको चाहिँ सपना दिए। त्यो स्थापना गर्ने जुन किसिमको प्रलोभनहरू देखाएका थिए, आशाहरू जगाएका थिए, ती सबै बिचमा छोडिदिए। तिनीहरूले चाहिँ तपाईँको ठुलो चाहिँ गल्ती गरे, गद्दारी गरे। तर त्यो चाहिँ तपाईँको बाटो छोडेर उनीहरूले चाहिँ संसदीय चाहिँ तपाईँको त्यही त जुन व्यवस्थाको विरुद्धमा हुनु थियो त्यही व्यवस्थामा अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, संलग्न भयो है। त्यही व्यवस्थालाई हिजो चाहिँ तपाईँको उनीहरूले आफ्ना टाउको मूल्य टोक्ने गरिकन आन्दोलन गरेका थिए। त्यस जनता, नेपाली जनताको ठुलो चाहिँ तपाईँको त्यसमा संलग्नता पनि थियो, त्यसप्रतिको समर्थन पनि थियो। त्यो सबै त्यागेर अहिले संसदीय बाटो नै चाहिँ उनीहरूले चाहिँ रोजे। त्यो के लागि रोजे भन्दाखेरि आफ्नो स्वार्थको लागि, जनताको लागि होइन, आफ्नो सत्ताको लागि, आफ्नो चाहिँ तपाईँको कुर्सीको लागि उनीहरूले त्यो बाटो रोजे र जनताप्रति ठुलो बेइमानी गरे, विश्वासघात गरे र सत्तामा पुग्नलाई त्यस कारणले संसद व्यवस्था अन्तर्गत त्यति गाह्रो चाहिँ छैन, किनभने यहाँ सिद्धान्त चाहिँदैन। यो संसदीय व्यवस्थाको लागि कुनै किसिमको चाहिँ तपाईँको ठुलो दर्शन पनि चाहिँदैन, कुनै किसिमको ठुलो विचार पनि चाहिँदैन। यहाँ त पैसा भए हुन्छ, यहाँ चाहिँ बल भए हुन्छ। यहाँ चाहिँ तपाईँको विभिन्न खालका झुटा आश्वासनहरू, झुटा खालको सपनाहरू बोगाउने, त्यो खालको ट्रिक होइन, त्यो खालको चाहिँ तपाईँको एउटा भनौँ न त्यसमा कला भए पुग्छ। पैसाले चाहिँ किन्ने भोटहरू है, तर्साएर धम्काएर बल देखाएर चाहिँ तपाईँको जनतालाई त्रसित बनाएर, आतङ्कित बनाएर, भयभीत बनाएर है, त्यसरी चाहिँ तपाईँको भोटहरू क्याप्चर गर्छन्, बुथहरू क्याप्चर गर्छन्। त्यस कारणले जोसँग पैसा छ, जोसँग बल छ, जोसँग त्यो खालको दलाली गद्दारी गर्ने खालको चाहिँ तपाईँको क्षमता छ, त्यो संसदीय व्यवस्थाको लागि त्यो नै चाहिँ उपयुक्त चाहिँ तपाईँको उनीहरूको लागि एउटा योग्यता हो। यहाँ चाहिँ दर्शन विचारले यहाँ चाहिँ केही पनि हुँदैन। जनतालाई कसरी हुन्छ, त्यही त मैले अघि भने जस्तो सत्य चाहिँ जनतालाई नपच्ने हो भन्नु खोजेको क्या। सत्य जसले सत्य बोलेर हिँडिरहेका छन् उहाँहरूलाई चाहिँ जनताले पनि हेर्दैनन् रहेछ, टेर्दैनन् रहेछ होइन। केही कारणहरू छन्, केही चाहिँ जनताहरू त त्यसैमा अल्मलिएका छन्, विचार रुमलिएका छन्। उनीहरूले चाहिँ सबै राजनीतिक हिसाबले सबै सचेत छन् भन्न त सकिँदैन। जनताहरूमा त्यो खालको सचेतना आएको छैन। त्यो खालको चाहिँ तपाईँको उनीहरू चाहिँ राजनैतिक विचारले उनीहरू चाहिँ तपाईँको धेरै परिपुष्ट पनि भइसकेका छैनन्। उनीहरू बिचरा आफ्नै रोजीरोटीमा उनीहरूको सबै समय, उनीहरूको स्रोत शक्ति सबैमा त्यसै खर्च भइरहेछ र जनताहरूले चाहिँ तपाईँको चुनावको बेला भोट हाल्ने हो। त्यो खालले जनताहरू सुसज्जित पनि भएका छैनन्, सुशिक्षित पनि भएका छैनन्, प्रशिक्षित पनि भएका छैनन्। उनलाई चाहिँ एकचोटि भोट दिने समय आउँछ, त्यो बेलामा विभिन्न खालले प्रलोभन देखाएर, खुवाएर हुन्छ कि पिलाएर हुन्छ कि पैसा दिएर हुन्छ कि तर्साएर हुन्छ कि धम्काएर हुन्छ कि त्यही हो एउटा चाहिँ जनतालाई दिने। अनि जनताहरू चाहिँ अब सुशिक्षित, सबभन्दा पहिला उनीहरू त्यति शिक्षित पनि भइसकेका छैनन्, सबै पढेलेखेका पनि छैनन्, गाउँघरमा बस्छन्। उनीहरूलाई विभिन्न खालको चाहिँ तपाईँको एउटा भनौँ न बाधा अडचनले गर्दाखेरि यो खालको चाहिँ तपाईँको समाचारहरू, यो खालको इन्फर्मेसनहरू पुग्ने चाहिँ अवस्था पनि छैन। उनीहरूले पत्र पत्रिका पढ्दैनन्, संसारका कुरा के भइरहेछन्, संसारका घटना परिघटनाहरू के भइरहेछन् त्यो बुझ्ने उनीहरूलाई कुनै किसिमको एउटा भनौँ न त्यो खालको अवसर पनि छैन। त्यसले गर्दा उनीहरू राजनीतिक हिसाबले सचेत नभएपछि, राजनीतिक हिसाबले सचेत नभएकाहरूले त जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो भन्ने खालको मात्र उनीहरूलाई चाहिँ त्यो थाहा छ। अनि त्यो बेलामा प्रलोभन देखाउँछन्, विकासको प्रलोभन देखाउँछन्, हरेक खालका चाहिँ तपाईँको परिवर्तनको प्रलोभन देखाउँछन्, अनि भोट चाहिँ तपाईँको लिख्छन्। तर अहिले त्यसो भनेर चाहिँ तपाईँको कति समय पनि ठेक्न सकिन्छ, कति समय त्यही त अब एकचोटि त त्यस्तो गर्नुभयो, एकता गर्नुभयो, देश विकास गर्ने भनेर, अरू केही पनि भनेर उहाँहरूको थिएन त्यति धेरै ठुलो। अब के भनेर जाने, अब फेरि चुनाव त हुन्छ नि त। अबको चुनावमा पनि अब 2.5 वर्षभन्दा बढी समय बितिसक्यो र यो 2.5 वर्षमा यिनीहरूले जनताको लागि भनेर केही माखो मार्न सकेनन्। यत्रो कोरोना भाइरसको महामारीको बेलामा पनि यिनीहरू कानमा तेल हालेर
है यिनीहरूले मुखमा बुझो लगाएर आजको निर्णय भोलि परिवर्तन गर्ने, भोलिको चाहिँ तपाईँको राति परिवर्तन गर्ने गरेर चाहिँ तपाईँको जनतालाई झुक्क्याउने अल्मलाउने मात्रै काम गरे है। विदेशमा बसेका अल्पत्र परेका नेपालीहरूलाई कसरी ल्याउने, यहाँ घरबास उठीबास भएका बिचल्लीहरू मजदुरहरू खान नपाएका चाहिँ तपाईँको ती सर्वहारा वर्गहरूलाई कसरी उनीहरूको जीवधनको रक्षा गर्ने, उनीहरूको स्वास्थ्य उपचारको कसरी उ गर्ने भन्ने कुरो केही छैन, तयारी केही पनि छैन। मुखले जे मनलाई त्यही त्यही ब्याङ ब्याङ बोलेको छ कि निर्णयपछि निर्णय गरेको छ, मन्त्री परिषदको बैठक बसिएको छ, त्यसपछि निर्णय मात्रै सुनाउँछ, त्यसको कार्यान्वयन हुँदैन। अहिले त केही सिप नलागेर आफूले गर्न नसकेको काम चाहिँ तपाईँको कसलाई दिन्छ, स्थानीय चाहिँ तपाईँको सरकार भनेर गाउँपालिका नगरपालिकालाई चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पन्छाइरहेछ है। भ्रष्टाचार त्यही औषधि उपचारमा समेत भ्रष्टाचारमा चाहिँ चुल्लुमै डुबेका छन्, भ्रष्टाचारीहरूको संरक्षण गरेका छन्, त्यसैमा आफू पनि संलग्न छन्। त्यस कारणले यिनीहरूले त्यो गरेर हुनाले त्यो गर्नुको मुख्य उद्देश्य के भनेदेखि फेरि अर्को चुनावको लागि यिनीहरूले चाहिँ तपाईँको पैसा कसरी कमाउने, यिनीहरूको ध्यान न त्यति मात्रै छ। अर्को चुनाव त लड्नु पर्यो है। अर्को चुनाव लड्नको लागि उनीहरूले पैसा चाहिँ तपाईँको कसरी आर्जन गर्ने, भ्रष्टाचार गरेर हुन्छ कि कुनैलाई चाहिँ तपाईँको कुनै खालको चाहिँ तपाईँको एउटा अवसरहरू दिएर हुन्छन् कि यति समूहलाई जस्तो चाहिँ तपाईँको सबै सार्वजनिक सम्पत्तिहरू सुम्पिएर हुन्छ कि है। कुनै किसिमको चाहिँ तपाईँको यो त अब यो भनौँ न प्रिन्टिङ प्रेसमा चाहिँ तपाईँको त्यसलाई चाहिँ खरिद गरेर हुन्छ कि अथवा चाहिँ तपाईँको कसैलाई चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको ठेकदारी चाहिँ दिएर हुन्छ कि के गरेर हुन्छ, कोबाट कमिसन खाने, कोबाट भ्रष्टाचार गर्ने, कुन चाहिँ देशले कति चाहिँ तपाईँको सहयोग गर्छ र त्यो चाहिँ सत्ता टिकाउन सकिन्छ, त्यतिमा मात्रै यिनीहरूको ध्यान चाहिँ उ छ। अब ध्यान केमा छ भने जनताको जल्दा बुल्दा समस्याप्रति ध्यान छैन। ध्यान केमा छ भनेदेखि आफ्नो कुर्सी कसरी जोगाउने, आफै चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँको प्रधानमन्त्री कसरी हुने, पार्टीको अध्यक्ष कसरी हुने, आफ्ना मान्छेहरू कसरी ल्याउने, त्योभन्दा अर्को कुनै किसिमको चाहिँ तपाईँको यिनीहरूको त्यो ध्यान चाहिँ अन्ततिर छैन। त्यसले गर्दाखेरि अब नेपाली जनताले अब त कति सहला। तपाईँले एकजना यस्तो व्यक्ति जसले चाहिँ 37 वर्ष मानवशास्त्र विषय पनि पढाउनु भयो, नेपाली जनताको स्तर चाहिँ कहाँ छ? अब नेपाली जनताको स्तर पहिलेभन्दा धेरै चाहिँ तपाईँको फरक त भइसकेको छ, धेरै चाहिँ प्रशिक्षण, धेरै चाहिँ तपाईँको चेतनशील त भएका छन्। तर के भन्छ भने अझै पनि नेपाली जनतामा एक किसिमको भ्रम छ कि उनीहरूले सही के हो गलत के हो भन्ने छुट्याउन सक्ने खालको चेतना छैन। त्यो किन छैन भनेदेखि उनलाई भ्रमित पारेका छन्। विकास हामीले गर्छौँ, समृद्धि हामीले ल्याउँछौँ, यो चाहिँ तपाईँको देशको मुहार हामीले फेर्छौँ भन्ने खालको भ्रम पारेका छन् र उनीहरूलाई विभिन्न हटकण्डा अपनाएर उनीहरूलाई चाहिँ तपाईँको एकदम कुनै किसिमले चाहिँ तपाईँको आफ्नो स्वतन्त्र रूपमा चाहिँ विचार गर्न नसक्ने अवस्थामा पुर्याएका छन्। त्यसले गर्दाखेरि नेपाली जनतामा केही चाहिँ चेतनशीलता बढेको छ र विशेष गरी यो पछिल्लो कालखण्डमा नेपाली जनता धेरै चाहिँ तपाईँको चेतनशील भइसकेका छन्। अब राष्ट्रियता, राष्ट्रिय स्वाधीनताप्रति नेपाली जनताको एक किसिमको चाहिँ तपाईँको भनौँ न चेतना चाहिँ जाग्यो। लिपुलेक, कालापानी होइन, लिम्पियाधुरा भारतले चाहिँ आफ्नो नक्सामा चाहिँ गाप्दाखेरि नेपाली जनता उठे नि त है। यिनको चाहिँ तपाईँको जतिसुकै चाहिँ तपाईँको यिनले दलाली गरेर पनि भारतप्रति जतिसुकै चाहिँ दलाली गरेर आफ्नो सत्ता थाम्न खोजेन, अन्तिममा हामी चाहिँ राष्ट्रवादी छौँ है भनेर नेपाली जनतालाई भ्रम चाहिँ पार्नको लागि पनि त्यो नक्सा बनाएर त्यो भूमि नफर्के पनि नक्सामासम्म पार्नलाई यिनीहरूलाई बाध्य भयो। त्यो यिनले चाहेर गरेका होइनन्, त्यो बाध्य नेपाली जनताको जनदबावको कारणले त्यससम्म गरे। त्यो नेपाली जनताको ठुलै चाहिँ तपाईँको मैले चाहिँ तपाईँको एउटा भूमिका निर्वाह गरेर त्यो उपलब्धि हो। अब एमसिसीको बारेमा त्यस्तै है, यो एमसिसी झनै खतरनाक है, देशकै लागि खतरनाक चाहिँ तपाईँको राष्ट्रघाती सम्झौता संसदबाट पारित गर्न खोजेको थिए। नेपाली जनताले त्यसको पनि प्रतिकार गरेर अहिले चाहिँ तपाईँको त्यो अहिले केही समयको लागि स्थगन भएको छ। तर अहिलेको चाहिँ तपाईँको 6 जनाको यो चाहिँ नेकपाभित्रको विवाद चाहिँ मिलाउने जुन कार्यदल गठन गर्छ त्यसले फेरि त्यसलाई एमसिसीलाई पनि पारित गर्ने अनुमति दिएछ भन्ने चाहिँ सुनिएको छ। अब त्यो हुनसाथ छैन, भीमरावले स्पष्टीकरण दिइसक्नु भयो, मेरो कुनै पनि सहमति छैन भनेर स्टेटसै लेख्नु भएको छ। अब उहाँले चाहिँ त्यसो गरेर त उहाँ जस्तो बेकुफ र उहाँ जस्तो चाहिँ तपाईँको गद्दारी त कोही पनि हुँदैन। किनभने कि त्यही भीमराव हो जो चाहिँ तपाईँको अस्तिको त्यो एमसिसीको चाहिँ तपाईँको कार्यदलमा पनि बस्दाखेरि यो चाहिँ गर्नुहुन्न, यसमा चाहिँ सबै परिवर्तन गर्नुपर्छ भन्ने अहिलेको कार्यदलमा तिनै छन्, तिनले फेरि त्यहीमा हस्तक्षेप गरेर यो एमसिसी कार्यान्वयन गर्न पारित गर्न हुन्छ भनेर अनुमति दियो भने त उनी जस्तो गद्दार त कोही हुँदैन है। त्यो वामदेव भन्दा पनि उनी चाहिँ तपाईँको तल चाहिँ पुग्छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यस्तो खालको स्थिति छ। के होला त अब
एकचोटि त झुक्क्याए, भ्रम फैलाएर चुनाव जिते अथवा विभिन्न प्रलोभन बनाएर सत्तामा पुगेका छन्। दुईवटा पार्टी मिलेर अब अध्यक्ष को हुन्छन् अब आउँदो महाधिवेशनमा, त्यो पनि एउटा एउटा प्रश्न छ। अब आउँदो चुनावमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अरू नामै छैन त्यो पछाडि, उहाँहरूको स्थान कहाँ हुनसक्छ, के हुनसक्छ? नेपाल जनताले उहाँलाई अहिलेसम्म पढिसकेका छन् कि छैनन्? होइन, अब धेरैले बुझिसकेका छन् यिनको चाहिँ जुन किसिमको गद्दारी चरित्र है, नेपालीको चाहिँ तपाईँको जनजीवनमा जुन किसिमको खेलबाड गरेका छन्, त्यसप्रतिको वितृष्णा नेपाली जनतामा त्यो चाहिँ फैलिसकेका छ। तर चुनावमा उनले चलखेल गर्छन्, फेरि पनि झुक्क्याउँछन्, किनभने पैसा तिनीसँग छ, राज्यको सबै शक्ति र स्रोत तिनीहरूकै हातमा छ है। र सबै चाहिँ तपाईँको अब उनले त जस्तो सुकेको हटकण्डा अप्नाउँछन्, उनीहरूले गुन्डागर्दी चाहिँ लगाउँछन्, उनीहरूले चाहिँ तपाईँको आतङ्क मचाउँछन्, उनीहरूले दर त्रास लगाउँछन्, लोभ लालच देखाउँछन्। अझै पनि उनले जित्ने सम्भावना छ यदि संसदीय व्यवस्थाको चाहिँ तपाईँको चुनाव यसरी निरन्तर भयो भनेदेखि। कि त उनले जित्छन् कि अर्को पनि त्यस्तैले जित्ने हो, त्यस कारणले गर्दा अझै पनि सम्भावना छ। तर पहिला जस्तो यिनले चाहिँ तपाईँको जुन 2/3 बहुमत ल्याएर अहिले नेपाली जनतालाई जुन किसिमले चाहिँ तपाईँको दलन गरिरहेछन्, त्यो दिनहरू भने चाहिँ तपाईँको अब यिनको सके। किनभने त्यो खाल्डो यिनीहरू आफैले चाहिँ तपाईँको खनेका खाल्डाहरू हुन्, त्यस कारणले त्यसले चाहिँ यिनलाई आफैलाई पुर्छ। त्यही पनि अब अलिअलि चाहिँ तपाईँको यिनीहरूमा चाहिँ तपाईँको त्यो खालको भ्रम छर्ने, त्यो खालको चाहिँ तपाईँको एउटा भनौँ न राष्ट्रघाती गर्ने त्यो क्षमता अझैसम्म छ। किनभने पैसाको बलमा अनि पाखुराको बलमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको दलालहरूको चाहिँ तपाईँको राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ तपाईँको सहयोगको भरमा यिनले केही त गर्न सक्छन्। तर पहिला चाहिँ तपाईँको यो अहिलेको जस्तो आउँदैन, किनभने गर्दैन। पहिलोचोटि पार्टी एकता गरेर काम गर्न नसकेपछि दोस्रो पटक मान्छे जाँदै अलिपत्रमा गाह्रो छ। भ्रममा पऱ्यो नि त। त्यति बेला त यिनलाई भनेर दिएको होइन, कम्युनिस्ट पार्टीलाई भनेर दिएको नि त भोट त। किनभने कम्युनिस्ट पार्टी आयो भनेदेखि नेपालमा गरिब जनताको ठुलो चाहिँ तपाईँको राहत हुन्छ। गरिब जनता त चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको उनीहरू अधिकार सम्पन्न हुन्छन् है। उनीहरूमा कुनै किसिमको रोजगारको समस्या हुँदैन, शिक्षाको समस्या हुँदैन, स्वास्थ्य उपचारको समस्या हुँदैन, खाना बस्नको लागि चाहिँ समस्या हुँदैन। सबैजना खालि विदेशी गरेर मात्रै बाँच्नु पर्ने बाध्यता हुँदैन है। अब कृषिमा सुधार आउला, जमिनहरू चाहिँ तपाईँको क्रान्तिकारी भूमि सुधार जस्ताका कुरा गरे है। यिनले घोषणापत्रमा त धेरै सपना देखाए नि त, आमूल परिवर्तनको कुरो गरे, समृद्धिको कुरो गरे है। त्यो होला भन्ने आशाले उनले झुक्किएर चाहिँ तपाईँको कम्युनिस्टलाई भोट दिने एकचोटि भनेर कम्युनिस्टलाई दिए। फेरि देशमा चाहिँ तपाईँको राजनैतिक स्थिरता थिएन अनि सुनिश्चितता पनि थिएन। राजनैतिक स्थिरता भयो भनेदेखि देशको विकास गर्न पनि सकिन्न। कमसेकम 2/3 बहुमत भयो भनेदेखि यो सरकारले केही गर्ला, एकमना सरकार हुन्छ। त्यो भएपछि ढुक्क नेपाली जनताको चाहिँ पक्षमा यिनले काम गर्छन् भन्ने चाहिँ तपाईँको जुन किसिमको अपेक्षा गरेर भोट दिए, तर विश्वासघात भयो है। उनीहरूमाथि ठुलो गद्दारी भयो। जेका लागि दिएको, स्थिरताको लागि दिएको भनेको अस्थिरता जस्तो देखिन्छ हैन। के देखे त उनीहरूले चाहिँ तपाईँको अस्थिरता त्यत्तिकै छ है। शान्ति सुरक्षा चाहिँ छैन, दिन दहाडे मान्छे मारेका छन् है, बलात्कृत भएका छन्। अब कोरोना भाइरसको चाहिँ तपाईँको कारणले गर्दाखेरि है अब त्यस्तो क्वारेन्टाइनमा बसेका, त्यही क्वारेन्टाइनमा बसेका महिलाभित्र सामूहिक बलात्कार हुन्छ नि। तपाईँको जातीय चाहिँ विभेद त्यत्तिकै छ। रुकुमको त्यत्रो घटना घट्यो हेर्नुहोस्, नरसंहार भयो त्यहाँ रुकुममा जातीय चाहिँ तपाईँको एउटा विभेदको आधारमा है। त्यसरी चाहिँ तपाईँको चेपाङ बस्तीमा चाहिँ तपाईँको चेपाङहरूको घर जलाइन्छ, सरकार हेरेको हेरे गर्छ है। यहाँ खान नपाएर मर्ने, मार्ने, आत्महत्या गर्नेहरूको सङ्ख्या चाहिँ तपाईँको 1000 नागिसक्यो है। यो सरकार त चाहिँ तपाईँको लाचार भएर, एकदम निकृष्ट भएर, निर्लज्ज भएर है एकदम हेरिराखेको छ। त्यस कारण कसले चाहिँ अब फेरि यसलाई चाहिँ तपाईँको फेरि त्यही अनुसारको भोट दिने। अब त्यतिखेर पनि चाहिँ तपाईँको फेरि यो जनताले यिनलाई नै जिताउने हो भने त नेपाली जनता त बाँच्न पनि चाहिँ तपाईँको बाँच्नै नसक्ने स्थिति आउँछ। निरङ्कुश बढी फेरि पनि अहिलेकै नेपाल कम्युनिस्ट पार्टी अहिलेको जुन सत्तामा छ तिनीहरूलाई भोट दिने हो भने चाहिँ आफूले आफ्नो आत्महत्या गरे जस्तै होइन। त्यो कुनै फरक पर्दैन। उनीहरूले त चाहिँ तपाईँको निर्णय गरेर आँखा चिम्लेर आत्महत्या गरेर चाहिँ गरे हुन्छ कि भने राजनीतिको कुनै नामै नलिएर उनीहरू चाहिँ बसे हुन्छ। त्यस कारणले मेरो चाहिँ तपाईँको भनाइ र मेरो चाहिँ तपाईँ विचार के हो भनेदेखि अब यसरी चुप लगाएर बस्ने दिन चाहिँ छैन। अब डाक्टर साहब ठ्याक्कै तपाईँले पनि अघि जोडिहाल्नुभयो, जनयुद्ध जेका लागि गरेका थिए, जे प्राप्तिका लागि गरिरहेको थिए
त्यो मार्फत त्यो मार्गतिर दौडिरहेका थिए, तर बिचमै छोडे, विचलन भए र जेको विरोध गरेका थिए अहिले त्यही संसदीय दल व्यवस्थामा उहाँहरू सत्तामा पुगिरहनु भएको छ। अब फेरि अर्को विद्रोह पनि हुनुपर्छ भन्छन् कसैले, विद्रोह गर्छु पनि भनिरहेका छन्। अहिले तपाईँले पनि अध्ययन गरिराख्नु भयो होला, अनुसन्धान गरिराख्नु भयो होला। अहिले सत्ता बाहिर सडकदेखि लिएर जङ्गलमा धेरै कम्युनिस्ट पार्टीहरू छन्। केही दिन अगाडि मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब हामी कम्युनिस्ट पार्टीहरू फुटाएर चाहिँ हामीले गल्ती गऱ्यौँ कि भन्ने महसुस पनि हुने समय आउन सक्छ र हामी एकता पनि हुन सक्छौँ। मेरो भेटघाट चाहिँ विप्लव चन्दसँग भएको छैन, नत्र नि अन्य नेता बाबुराम भट्टराई, त्यसै गरी मोहन वैद्य तपाईँकै पार्टीका अध्यक्षसँग पनि भेटघाट हुन्छ अरे। अब फेरि नेपाल यो कम्युनिस्ट पार्टी चाहिँ एकता हुनु कतिको सम्भव छ? उहाँले भने जस्तै उहाँले दिएको सङ्केत जसरी अब प्रचण्डको बोलीमा त त्यस्तो खालको विश्वास गर्नुपर्ने, विश्वासै चाहिँ तपाईँको हुने खालको कहिले पनि त्यो स्थिरता हुँदैन। उनले चाहिँ तपाईँको बिहान बेलुकी बोली फेरिरहन्छन्, परिस्थिति जन्य कुरा गरिरहन्छन् है। अब उनलाई चाहिँ आत्मग्लानी त हुन्छ होला अवश्य पनि, किनभनेदेखि 5000 मान्छे त मैले मारे हो, त्यसको सजाय भोग्न तयार छु पनि भने उनले है। त्यो जनताको सिर्फ मन जित्नलाई भनेका मात्रै हुन् कि त्यो चाहिँ इमान्दारीपूर्वक त्यसको चाहिँ तपाईँको जिम्मा लिनुपर्छ। किनभनेदेखि तपाईँको त्यो मारिएकाहरूको जहान परिवारको सहितका जहान परिवारहरू, त्यो घाइते हराएका बेपत्ता भएकाहरूको अवस्था अझैसम्म सार्वजनिक भएको छैन, तिनले कुनै राहत पनि पाएका छैनन्। त्यो प्रचण्डलाई ग्लानी हुनैपर्छ है। जे सपना बोगाएर है ती चाहिँ हेर्नुहोस् त तपाईँको पिएलएहरू है, ती लिबरेसन आर्मीहरू बनाएर चाहिँ लडाएका चाहिँ युवाहरू अहिले बेरोजगार भएर अहिले विदेशका गल्लीहरूमा चाहिँ तपाईँको डुलेर चाहिँ तपाईँको उनीहरूले जीविका परिवारको आर्थिक हिसाबले हरेक हिसाबले डामाडोल छ। उनीहरूले धिक्कारिरहेछन्, उसप्रति सरापिरहेछन्। अब त्यो सबैको त मान्छे हो भनेदेखि यदि मानव स्वभावै संवेदनशील हुन्छ, यदि उनमा अलिकति पनि संवेदनशीलता छ भनेदेखि उनीहरूले चाहिँ तपाईँको यस्ता खालका कुराहरू चाहिँ तपाईँको सब ट्याकेर आउनुपर्छ। तर हामीलाई विश्वास छैन, मलाई विश्वास छैन कि उनी त्यही फर्केर तिमीले जे कुरा गरे पनि फेरि मोहन वैद्यसँग आउँछन्, विप्लवसँग आउँछन् अथवा चाहिँ अरू कुनै कम्युनिस्टसँग एकता गर्छन् भनेको। उनी त अब कस्तासम्म भनेदेखि तपाईँको भोलि उनी राजावादी पनि हुन सक्छन्। राजाले चाहिँ सत्ता दियो भनेदेखि प्रचण्ड, किनभनेदेखि काङ्ग्रेससँग जानु र त्यो राजासँग मिल्नुमा के फरक छ? शेरबहादुर देउवा जसको पालामा जनयुद्ध सुरु भयो र जसले चाहिँ उनको ताउको मोल टोके, तिनैसँग चाहिँ तपाईँको साँठगाँठ गरेर सरकार चलाए यिनीहरूले भनेपछि उनी त भोलि त्यो एक दिन यस्तो आउँछ। बाबुरामले त भनेकै छ राजासँग हाम्रो चाहिँ तपाईँको अघोषित हाम्रो चाहिँ सम्बन्ध थियो भनेर चाहिँ भनेकै हो उसले चाहिँ तपाईँको है, वीरेन्द्रको चाहिँ तपाईँको वंशनाश हुने बेलामा। त्यस कारणले यिनीहरूको जस्तो पनि यिनीहरूले गर्न सक्छन्। यिनीहरू भनेको चाहिँ तपाईँको सागपत्रै भन्छन् यिनीहरू होइन, जहाँ पनि मिल्न सक्ने जता पनि जाने यस्तै खालको छन्। तर क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउने अवस्था र परिस्थितिको भने अहिले चाहिँ वातावरणहरू बनेको छ। यो खालको अन्याय, अत्याचार, भ्रष्टाचार, यो खालको चाहिँ तपाईँको डामाडोल है, यो खालको चाहिँ तपाईँको जुन किसिमको शोषण, दमन, उत्पीडनले नेपालको महँगी छ, भ्रष्टाचार छ, नेपालको राजनीतिक वस्तुगत परिस्थितिको निर्माण भएको छ। आन्दोलनको अलिकति अब राजनीतिक शक्तिहरू जो क्रान्तिकारीहरू भन्छन्, आफूलाई राष्ट्रवादीहरू भन्छन्, राष्ट्रभक्तहरू भन्छन्, तिनीहरूमा विभिन्न कारणले यिनीहरू एक ठाउँमा हुन सकेका छैनन्। हामी एउटा चाहिँ तपाईँको बौद्धिक समूह छौँ, हामी चाहिँ तिनीहरूलाई एक ठाउँमा हुनुपर्छ भन्ने खालले चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको त्यसको पहल गरिरहेको समूहहरू पनि हामी चाहिँ निर्माण तपाईँहरूले क्रान्तिकारी माओवादीहरू अथवा कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भनेर छैनन्। तर जसले चाहिँ तपाईँको आमूल परिवर्तनको पक्षधर मान्छन्, जसले चाहिँ तपाईँको मार्क्सवाद, लेनिनवाद, माओवादलाई चाहिँ तपाईँको आफ्नो है सबैको चाहिँ तपाईँको एउटा भनौँ न उनीहरूले निर्देशक सिद्धान्त मान्छन्, आफ्नो नीति कार्यक्रमको निर्देशक सिद्धान्त मान्छन्, जसले चाहिँ तपाईँको होइन अब नेपाली जनताको आमूल परिवर्तनको कुरा गर्छन्, देशको आमूल परिवर्तन, त्यस्ता शक्तिहरू एक ठाउँ हुनुपर्छ। उनीहरूको चाहिँ तपाईँ एक ठाउँमा हुन सक्नेमा तुरन्त एक ठाउँमा हुने र एउटा पार्टीको निर्माण गरे हुन नसके कमसेकम उनीहरूले चाहिँ तपाईँको संयुक्त मोर्चाहरू बनाउने र अरू पनि देशभक्त राष्ट्रभक्त चाहिँ तपाईँको शक्तिहरूलाई कमसेकम
उनीहरूसँग सहकार्य गर्ने, उनीहरूसँग चाहिँ कार्यगत एकता गरेर यो खालको चाहिँ जुन किसिमको नेकपाको यो खालको चाहिँ तपाईँको एउटा भनौँ न एक लौटी शोषण छ, दमन छ, उत्पीडन छ, यसबाट मुक्ति चाहिँ तपाईँको नेपाली जनतालाई दिलाउनुपर्छ। त्यसको लागि उनीहरू एक ठाउँमा आउनुपर्छ। त्यो त प्रचण्डज्यूले भन्नुभएको सङ्केत गर्नुभएको कुरा चाहिँ के हो त? उहाँले अब मेरो भेट चाहिँ बाबुरामजी र मोहन वैद्यसँग चाहिँ हुन्छ, विप्लवसँग चाहिँ भएको छैन भन्नुभएको छ। भेट हुँदैमा त्यो पार्टीको चाहिँ एकटा त कहिले कुरो भएको जस्तो मलाई लाग्दैन, किनभने मोहन वैद्यको पार्टीमा त म पनि सल्लाहकार समितिको अध्यक्ष हो, मलाई थाहा हुनु पर्थ्यो, मैले त त्यस्तो थाहा पाएको छैन। उहाँले दुईजनाले कुरा गरेको त अब पार्टी एकता गर्नु भनेर चाहिँ तपाईँको भावनाको आधारमा पार्टी एकता त हुँदैन नि त, चाहनाको आधारमा पनि हुँदैन। त्यसको लागि त दर्शन मिल्नु पऱ्यो होइन, त्यसपछि सिद्धान्त मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो, राजनीति मिल्नु पऱ्यो। जबकि ती दर्शन सिद्धान्त राजनीति जो मार्क्सवाद लेनिनवाद माओवादमा आधारित दर्शन सिद्धान्त नीति होइन, त्यसका चाहिँ विचारहरू त्यो त उनीहरूले त सबै त्यागिसकेका। यदि तिनीहरू सबै त्यो चाहिँ गलत गऱ्यौँ हामीले, ती सबै हामी चाहिँ तपाईँको त्यो दर्शन मान्न तयार छौँ, सिद्धान्त मान्न तयार छौँ, विचार मान्न तयार छौँ, हामी सबै खालको त्यो चाहिँ नीति मान्न तयार छौँ भनेर चाहिँ आउने एउटा चाहिँ तपाईँको अवस्था बन्छ भने त्यो सम्भव पनि हुनसक्छ। तर अब त्यो कतिसम्म उनीहरू तयार हुन्छन्, किनभनेदेखि अरू क्रान्तिकारीहरूले त्यो आफ्ना सिद्धान्त दर्शन चाहिँ छोडेर त्यागेर उनीसँग चाहिँ तपाईँको पार्टी ठुलो बनाउनको लागि, जस्तै एमालेसँग बनाएर उनले चाहिँ चुनाव जिते नि, त्यस्तो खालको प्रचण्डले अब यो नेकपाको महाधिवेशन नै आउँदैछ, दुईजना अध्यक्ष हुनुहुन्छ, एकजना अध्यक्ष चुन्नको लागि त्यो समय आउँदैछ। अब फेरि त्यसमा चाहिँ जब कुरा पनि उठिरहेको छ, त्यसमा पो उहाँ ऐठन परेर चाहिँ हामी एकता पनि गर्न सक्छौँ भनेर केपी शर्मा ओलीलाई यस्तो खालको सन्देश पनि दिनुभएको हो कि? एक खालको चाहिँ तपाईँको त्यो के भनेदेखि तपाईँको एउटा अस्त्र प्रयोग गर्ने भन्छन् नि होइन, म यताबाट चाहिँ तपाईँको हुँदैन भने म त्यस्तो पनि गर्न सक्छु भनेर एउटा चाहिँ तपाईँको उनीहरूको अस्त्रको रूपमा त्यो प्रयोग गरेको पनि हुनसक्छ, अथवा उनले त्यतिकै भावनामा त्यही भनेको पनि हुनसक्छ कि उनको कुनै किसिमको चाहिँ तपाईँको त्यो यही हो भनेर चाहिँ टुक लाग्ने अथवा त्यो विश्वास गर्ने आधारहरू के छन् है। अब त्यस्तो उनलाई चाहिँ तपाईँको त्यहाँ जान्नुको मुख्य उद्देश्य भनेको त्यहाँको सत्तामै पुग्नको लागि हो है, प्रधानमन्त्री हुनकै लागि हो, किनभने उनले 2 पटकसम्म प्रधानमन्त्री भएर सत्ताको स्वाद चाखिसकेका छन् है। अब त सत्तामा बस्न पाएन भने सासै फेर्न नपाए जस्तो हुन्छ होला नि। त्यस्तै भइरहेछ। कमसेकम केही नभए पनि चाहिँ तपाईँको त्यो पार्टीको अध्यक्ष भयो भनेदेखि तपाईँको त्यो सरकारलाई चाहिँ उनले चाहिँ तपाईँको हस्तक्षेप गर्न पाउने अवसर पाउने भए। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ एउटा उनले चाहिँ मरिहत्या गरेका छन्, तर केपी ओली दिने पक्षमा छैन। के होला त अब आउँदो महाधिवेशनमा प्रचण्डज्यू त अब जसरी भयो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बिना त उहाँ बस्न सक्नुहुन्न। अहिलेसम्म जे जति राजनीति गर्नुभयो उहाँ अध्यक्षमै रहनुभयो, बरु अध्यक्ष माग्नेहरूले पार्टी फुटेर जानुहोस् भन्ने किसिमको उहाँको धेरैचोटि भन्नुभयो। बाबुराम भट्टराई पनि त्यही कारणले पनि पार्टी छोडेर जानुभएको छ। उहाँको स्थान के होला त अब अबको आउँदो महाधिवेशन पछाडि? होइन, उनीहरूको बिचमा कहिले भद्र सहमति हुन्छ, कहिले लिखित सहमति हुन्छ, कहिले चाहिँ तपाईँको के सहमति हुन्छ के, तर त्यो सहमति कार्यान्वयन हुने सहमति होइन। अब केपी ओली पनि सत्ता भनेपछि उसले चाहिँ तपाईँको अरूलाई त्यहाँ बस्दै नबसे हुन्थ्यो, छिर्दै नछिरे हुन्थ्यो भन्ने चाहन्छ। उनी जसरी पनि उनी बाँच्दासम्म प्रधानमन्त्री पनि उनलाई नै चाहियो र चाहिँ तपाईँको पार्टी अध्यक्ष पनि उनलाई नै चाहियो। अहिले त अब चाहिँ तपाईँको तत्कालको लागि त्यो उनीप्रति जुन किसिमको पार्टीभित्रैकै एउटा अन्तर्द्वन्द बढिरहेको छ नि उनको कारणले गर्दाखेरि, त्यसलाई सामसुम पार्नको लागि हुन्छ म प्रधानमन्त्री चलाउँछु यो चाहिँ तपाईँको पुरै अवधि। अब यो के अरे पार्टीको अध्यक्ष तिमीले कार्यकारी अध्यक्ष तिमीले चलाऊ भनेर चाहिँ यसो भनिदिया हुनसक्छ होइन। अब तर त्यो पनि के छ भने तपाईँको समझदारीको रूपमा चलाउने, समझदारीको दुईटाको बिचमा अन्डरस्ट्यान्डिङ गरेर मात्रै पार्टीको अध्यक्षको कार्यकारी चाहिँ पद चलाउने भन्ने रहेछ त्यहाँ है। त्यस कारणले अब त्यो खालको हुनसक्छ, तर 2 वर्षपछि के हुन्छ त्यो कसले भन्न सकिन्छ? केपी ओलीले फेरि बोली फेर्दैन भन्न चाहिँ सकिन्छ, त्यसमा अडान हुन्छ रहन्न। उसले नभने उसका चाहिँ कार्यकर्ताले कहाँ दिन्छ? एकचोटि भन्छ मैले पार्टी अध्यक्ष छोड्छु भन्दाखेरि तिमी आफ्नो खुसीले भएको पार्टी तिमीले त हामीले पो बनाएको, तिमीले छोड्न पाइन्छ भनेर चाहिँ दबाब दिनेहरू चाहिँ त्यो बोल्न पनि त केपी शर्माले नै लगाएको हुन् नि। त्यो लगाउँछन् फेरि पनि लगाउँछन् है, त्यो त प्रचण्डले पनि लगाउँछ त्यो बेला बेलामा है। त्यस कारणले त्यस्तो खालको चाहिँ तपाईँको यो सत्ताप्रति मोह भइसकेपछि अब यहाँ चाहिँ अरूलाई पालो दिने भन्ने कुरा हुँदैन।
त्यसमा पनि माधव नेपाल र झलनाथ खनाल अहिले चुप लागेर बसिरहेको छ। होइन अहिले त जसरी भयो नि केपी शर्मा ओलीलाई प्रधानमन्त्री अथवा पार्टी अध्यक्षबाट राज्यमा गराउनु छ र त्यही भएर प्रचण्ड खेमामा छन्। अब आउँदो महाधिवेशनमा त माधव नेपाल पनि चुप त बस्दैन, दाबी गर्छन्। त्यतिखेर चाहिँ प्रचण्डको अवस्था चाहिँ के होला भन्ने यसो एउटा आङ्कलन के हुन सक्छ? प्रचण्डको चाहिँ तपाईँको अवस्था अहिले चाहिँ जे भइरहेछ उनी त के अरे भन्छन् नि, अब एउटा चाहिँ तपाईँको दुई श्रीमतीको कोही कुना बसी रोयो भने जस्तो होइन। अब फेरि त्यो कुना बसेर रुने दिनहरू आउँछन् कि होइन, किनभनेदेखि तपाईँको अब उनी अहिले जसरी उनी सामान्य कुराले पनि उनी हौसिन्छन् होइन। अब तपाईँले पार्टी अध्यक्ष पाउने भए अब के भन्छ भनेदेखि अर्को महाधिवेशनपछि उनलाई नै अध्यक्ष बनाउने रे है, सहमतिको आधारमा अध्यक्ष बनाउने। अब सहमति भएन अध्यक्ष बन्ने, सहमति नभए के हुन्छ? त्यस्तो कुरोमा उनी अहिले यो 2 वर्ष पछिको सरकार पछाडिको कार्य हेर्दा केपी शर्मा ओलीले उहाँलाई अध्यक्ष बनाइहाल्नु होला जस्तो छ। अहिले त त्यही प्रधानमन्त्री जोगाउनको लागि हो है, तर त्यो उनी बनाउँदैन। त्यही त जे गर्दिन भन्नुभएको छ, उहिले फ्याट गरिराख्नु भएको छ। त्यस कारणले त्यो चाहिँ नि गर्दैनन् र उनी चाहिँ तपाईँको फेरि पनि चाहिँ उनले चाहिँ तपाईँको त्यो पीरको झोला बोकेर उनी हिँड्नै पर्छ, अविश्वासको झोला बोकेर हिँड्नै पर्छ है। त्यस कारणले उनलाई त्यस्तो भइहाल्छ जस्तो मलाई लाग्दैन र भएर केही फरक पर्ने पनि होइन, किन केलाई भएर त सो हाल त्यो उनी हुनुमा केपी ओली हुनुमा के त्यो जनतालाई चाहिँ के फरक? अब त्यही संसदीय व्यवस्था, त्यही व्यवस्था अन्तर्गत उनी प्रधानमन्त्री हुने, त्यही व्यवस्थाको लागि उनी चाहिँ तपाईँको पार्टीको चाहिँ उनी अध्यक्ष हुन्। त्यो भएर नेपाली जनतालाई कुनै फरक पर्ने पनि होइन। उनलाई आफ्नो व्यक्तिगत रूपमा केही फरक पर्ला, तर नेपाली जनता र नेपाललाई चाहिँ केही फरक पर्ने त होइन है। यहाँको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, जनजीविका, जनतन्त्र त यथावत जे छ त्यही नै रहिरहन्छ यिनीहरू भएसम्म त। त्यस कारणले हाम्रो चाहिँ प्रयास त के हुन्थ्यो भनेको यो खालको राज्य व्यवस्था जुन किसिमको छ यसको नै चाहिँ आमूल परिवर्तन हुनुपर्छ, सत्ताको परिवर्तन हुनुपर्छ। के छ अब जस्तो मान्छेले पछिल्लो समय चाहिँ अब कति मान्छेले पनि नभएर थोरै मान्छेले चाहिँ फेरि मैले थोरै भन्दा उहाँहरू रिसाउनु पनि सक्नुहुन्छ, पुरानो व्यवस्था आउँछ भन्दै नारा जुलुस पनि गरेर देखिन्छ। अधिकतम मान्छेले चाहिँ फेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ भन्छन्। के छ तपाईँको विचार? यस्तो अब प्रत्यक्ष राष्ट्रपति चाहिँ पद्धतिमा जानुपर्छ भन्नेमा हामीले पनि चाहिँ तपाईँको गरेका थियौँ, तर यो संसदीय व्यवस्था अन्तर्गत होइन है। संविधानै संशोधन गरेर आमूल परिवर्तन ल्याएर प्रधानमन्त्री चाहिँ राष्ट्रपति पद्धतिमा जान सकिन्छ है। तर आन्दोलन, म फेरि तपाईँलाई एउटा कुरा रिमाइन्ड गराउँछु, आन्दोलनको अपरिहार्यता नेपालमा एकदम खड्किएको छ, त्यो आवश्यक छ। तर आन्दोलन हुन्छ पनि, यहाँ आन्दोलन हुन्छ। आन्दोलन कस्तो हुन्छ भने तपाईँको क्रान्तिकारी शक्तिहरू भन्नेबाट पनि आन्दोलन हुन्छ, जनताहरूको स्वतस्फूर्त रूपमा पनि आन्दोलन हुन्छ, अटोमेटिक होइन, स्वतस्फूर्त रूपमा है त्यो आन्दोलन हुन्छ। किन जनताहरू त असह्य भएको छ कि यो सरकारप्रतिको निराशा, कुण्ठा होइन, यसप्रतिको चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको जे कुराहरू दबाएर राखिएको छ त्यो बढ्दैछ, कुण्ठा बढाएको छ। त्यसकै अभिव्यक्तिको रूपमा अस्ति एउटा शेर्पा केटाले झन्डा जलायो नि, त्यो झन्डा त्यसै जल्या होइन नि, झन्डा जलाउनलाई कसैले गाली गरेछन् के गरेछन्, मेरो त्यो जलाउनुको पछाडिका पृष्ठभूमिका अहिलेकै शासक वर्ग, अहिलेकै राज्य अध्ययन गर्दा त धेरै हाँगाहरू छ त्यसको होइन। त्यस कारणले त्यो त्यस्तो खालका झन्डा जलाउने काम, त्यस्तो खालका चाहिँ प्रतीकहरू जलाउने कामहरू भनेको त चाहिँ तपाईँको अहिलेको व्यवस्थाप्रति, अहिलेको राज्य सत्ताप्रतिको एउटा चाहिँ तपाईँको विरोधको प्रतिबिम्ब हो नि त, सङ्केत हो। त्यस कारणले आन्दोलन अपरिहार्य छ। तर त्यो आन्दोलनमा उठ्ने जनताको आन्दोलनको नेतृत्व क्रान्तिकारी शक्तिहरूले, राष्ट्रवादी शक्तिहरूले गर्यो भने त्यो ठिक ठाउँमा पुग्न सक्छ। यदि त्यो शक्ति कमजोर हो भनेदेखि यसलाई चाहिँ तपाईँले भने जस्तो पुनरुत्थानवादीहरू है, पुरानो शक्ति फेरि चाहिँ तपाईँको पुरानो व्यवस्थाहरू भन्छ नि, त्यसले चाहिँ तपाईँको हटाउन पनि सक्छ। त्यस कारणले आन्दोलन तपाईँको परिवर्तनको लागि हुनु पनि सक्छ, आन्दोलन पुनर्स्थापन चाहिँ पुनरुत्थानवादीहरूको व्यवस्था, पुरानो व्यवस्थाको लागि पनि हुनसक्छ। त्यस कारणले दुईटामा एउटा चाहिँ हुन्छ। तर यही सत्ता निर्धुक्क भएर चाहिँ तपाईँको राम राज्य भइरहेछ, यहाँ शान्ति चाहिँ अमन चैन छ भनेर त्यो बस्ने चाहिँ तपाईँको दिनको सकिए है। त्यो जति बाहिर जस्तो सुकै चाहिँ तपाईँको फुर्ती लगाए पनि केपी ओली र प्रचण्डलाई पनि त आत्माबाट पोलिरहेको होला नि त, जनताहरू उठिरहेका छन्, के गरौँ कसो गरौँ। तर तिनको मन कस्तो छ भने निर्दयी मन रहेछ जस्तो लाग्छ मलाई।
मानव स्वभाव त सम्भाषणशील हुन्छ नि स्वभावले। त्यो गरिबप्रति कुनै संवेदना छैन। गरिबप्रति यहाँको जनताले दुःख पाएकोप्रति बाढी पहिरोले कति बगाइरहेछन्, कति पुरिरहेछन् है, खान नपाएर मान्छे कति मरिराखेका छन्, बिरामी भएर चाहिँ मान्छे कति भइरहेछन्। अब बिरामी ल्याउने रे बाहिरबाट अब अरबको खाडी यहाँ बस्नेहरूले 70,000 तिरेर बस्नु पर्छ। दिनको 11,000 दिनको 11। त्यस्तो सम्भव छ? तिनले त्यो तिरे आउन सक्ने तिनको क्षमता हुन्छ बिचरा अरबमा जानेहरूको? कति चाहिँ तपाईँको एउटा भनौँ न संवेदनशीलता काम नगरी बसेका छन्, 5-6 महिना 1 रुपियाँ काम नगरी काम नपाएर त्यहाँ चाहिँ तपाईँको उनीहरू बेरोजगार भएर घरकोबाट त्यो मालिकले निकालिदिएर है सडकमा चाहिँ सुतिरहेछन् त्यो 50 डिग्रीको घाममा। त्यहाँबाट आउनेलाई 70,000 तिरेर चाहिँ राख्ने भने चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको आइसोलेसनको के अरे क्वारेन्टाइनको व्यवस्था गरेको स्टार होटल भन्न पनि चाहिँ तपाईँको एकदम भनौँ न लाज लाग्नुपर्ने यिनलाई त है। त्यस्तो खालको त यिनको चाहिँ तपाईँको व्यवस्था छ। त्योबाट को सन्तुष्ट हुन्छ ल भन्नुहोस् त है? सबै चाहिँ तपाईँ विदेशबाट आउनेहरूले विद्रोह गर्न सक्छन्। यहाँ विदेशबाट आउनेहरूले सबै चाहिँ शेष घलेहरू त आउँदैनन् नि। सबै चाहिँ तपाईँको उपेन्द्र महतो जस्ता त आउँदैनन्, अथवा राजीव पराजुली जस्ता सबै त आउँदैनन् त यहाँ है। आउने भनेको त यहीँबाट गएका श्रमजीवीहरू, गरिब, 2 पैसा कमाएर आफ्नो छोराछोरी पढाउने, ऋण व्यवहार गर्ने, यसो चाहिँ आफ्नो चाहिँ परिवारलाई चाहिँ यसो एक हर चाहिँ लुगा फेर्ने, एक गाँठ खुवाउने, त्यही सकिन्छ कि अलिकति वरिपरिका एउटा झुप्रो बनाउने, त्यही आशाले नै विदेश जान्छन्। त्यस्तालाई फर्काएर ल्याएर यहाँ चाहिँ तपाईँको 70,000 चाहिँ तपाईँको 1 लाखसम्म तिराएर चाहिँ होटलमा राख्ने व्यवस्था यिनले गर्छन् र जनताको लागि हामीले ठुलो काम गरेका छौँ। सबभन्दा पहिला त यिनी चाहिँ तपाईँको स्वदेशमा तिनलाई ल्याउनै चाहन्नन्। तपाईँले भने जस्तो यिनलाई स्वदेशबाट जति बेरोजगार भएर आए, भारतबाट जति बेरोजगार भए, यिनलाई त डर छ नि त। यिनले त भोलि त आन्दोलन त गर्छन् नि त। त्यसै बस्ला नि त। अहिले पो क्वारेन्टाइनमा बसेर कोरोना महामारीको क्वारेन्टाइनमै बसेकाहरूको योजना बनाएर विद्रोह पनि हुन सक्छ नि। त्यस कारणले सम्भावनालाई नकार्न सकिन्न। त्यस कारणले त्यस्तो खालको एउटा मन भएको, त्यस्तो खालको हृदय भएको अहिले मान्छेहरू सत्तामा पुगिरहेछन् कि व्यक्तिहरू सत्तामा पुगिरहेछन्। जसले चाहिँ नि नेपाली जनता मरेको, त्यो झिङ्गा मरेको कि कुकुर मर्यो कि स्याल मर्यो, बिरालो मर्यो, कुनै किसिमको चाहिँ छैन। यहाँ त जति के अरे तपाईँको नेपाली जनता कोरोना भाइरसको कारणले मर्छन् त्यति चाहिँ यिनलाई त प्राउडली चाहिँ दिनदिनै चाहिँ तपाईँको सुनाइरहेको छ। हाम्रो आज यति मऱ्यो, यति सङ्क्रमित भयो है, ठ्याक्कै 4 बजे होइन लाइभ बस्यो। त्यस कारण त्यस्तो चाहिँ तपाईँको उसमा यिनीहरू चाहिँ गरिरहेको छ। अब अस्ति म एउटा चाहिँ नि सिडिओ कार्यालयमा पुगेको थिएँ। यहाँ नेपाली जनतालाई कसरी बचाउँ भन्ने यहाँको राज्य सरकारको कुनै चिन्ता छैन, चासो छैन। उपचार कसरी गरौँ है, अब उपचारको मात्र अब भ्रष्टाचार गरेको ओम्नी प्रकरण त मलाई थाहा नै छ है। अब उपचार कसरी गर्ने, कसरी यिनलाई चाहिँ तपाईँको यिनको जिउ ज्यान जोगाउने भन्ने छैन। कहाँ लगेर गाड्ने, एकैचोटि 400 मऱ्यो भने कहाँ गाड्यो भने त अहिलेदेखि तपाईँको त्यो गाड्ने ठाउँ पो खोज्छ नि। मलाई हाँसो लागेन तपाईँको है। त्यहाँको चाहिँ तपाईँको सिडिओ कार्यालयको र यहाँको चाहिँ तपाईँको सुरक्षाकर्मीहरूको हेडहरूको मिटिङ थियो। के मिटिङले चाहिँ यसो बुझ्दाखेरि त अब अहिले त कसरी बचाउने भन्दा पनि मरिसकेपछि कहाँ गाड्ने भनेर कुरा गरिरहेछन्। अनि के भन्छ तपाईँको भने एउटाले मैले छस्स सुने, अहिले त एउटा मरेछ, 2टा मरेछ, पशुपतिलाई फालिदिनु भयो अथवा कहीँलाई फाल्यो भयो, 400 मर्छन् नि। अब त 400 मऱ्यो भने कहाँ गाड्ने भन्ने कुरो पो त्यो ठाउँ खोज्दैन। उपचारको लागि होइन, तिनलाई मर्न दिन हुन्न, तिनलाई चाहिँ तपाईँको बचाउनु पर्छ भन्ने चिन्ता छैन कि यसलाई मऱ्यो भने कहाँ फाल्ने भन्ने मात्रै चिन्ता छ। त्यस कारणले यस्ता त तपाईँको दिमाग भएका, यस्तो खालको विचार चिन्तन, दिमाग भएका भन्ने कि दिमाग नभएका भन्ने, त्यस्तो खालको मरे कहाँ फाल्ने भन्नेलाई के को दिमाग थियो? दिमागै भएको भने ती नभएकै जस्ता भयो नि त। ठिक छ डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँहरूलाई पनि मेरो विचारहरू राखिदिनु चाहिँ मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।